वर्तमान सरकारको अबको प्राथमिकता भनिएको छ, सरकारको प्राथमिकता के छन् भनेर ठ्याक्कै भन्ने ठाउँमा म छैन अहिले। प्राथमिकता के हुनुपर्छ भनेर चाहिँ म भन्न सक्छु र त्यो सरकारको प्राथमिकता के हुनुपर्छ भन्ने ठाउँबाट के हुन्छ भनेर भन्ने ठाउँमा पुग्ला कि भनेर अहिले सुरुमै राख्नु भएको छ। त्यसको बारेमा म अन्तिममा मात्रै भन्छु। अस्ति राष्ट्रपतिको निर्वाचन भयो, राष्ट्रपतिको निर्वाचनबाट हाम्रो पार्टीको नेता गठबन्धनले प्रस्ताव गरेको उम्मेदवार राष्ट्रपति बन्नुभयो। अब पर्सि उपराष्ट्रपतिको निर्वाचन छ, निर्वाचन आयोगले भर्खर गरेको निर्णय पछाडि केही अलमलहरू सकिएको छ र त्यहाँबाट पनि अपेक्षा गरेको परिणामै आउला। अहिले यो बेलामा देशैभरि अलिकति खुसी भइरहेको मान्छे कसैलाई भेट्नु भयो र सोध्नु भयो तपाईँ काङ्ग्रेस हो भने हो भनिहाल्छ। ततातै नेपाली काङ्ग्रेससँग आबद्ध भएका मानिसहरू खुसी देखिन्छन्, खुसी भेटिन्छन्। माओवादीको साथीहरू पनि खुसी भेटिनुहुन्छ, समाजवादी साथीहरू त झन् बढी खुसी भेटिनुहुन्छ। हाम्रो एकअर्काको प्रशंसा गर्ने क्रम चलि नै रहेको छ, यो स्वाभाविक पनि हो किनकि हाम्रो बिचमा एउटा प्रेम भएको, त्यो प्रेम गर्नेहरूको बिचमा झगडा भएर छोडेर गएको फेरि फर्केर आएको जस्तो अवस्था बनेको छ। तर कता कता कहिलेकाहीँ हामीले एउटा भ्रम राखेको छौँ कि भन्ने लाग्छ मलाई, हामी खुसी हुँदै गर्दाखेरि देशै खुसी भएको छ कि भन्ने हामीलाई कता कता यो चाहिँ हामीले भ्रम पो राखिरहेका छौँ कि हामी खुसी हुन साथै देशभरिका सबै नागरिकहरू स्वतस्फूर्त खुसी हुन्छन् भन्ने छैन। हामीलाई मतदान गरेका पनि सबै अटोमेटिकली खुसी भयो भन्ने पनि मलाई लाग्दैन, हामीले खुसी बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरासँग जोडिएको हो। किनकि सरकारै बन्ने कुरा त सरकार त पहिला पनि थियो, अहिलेकै गठबन्धनको सरकारै भनेर भन्ने हो भने दस चुनावभन्दा अगाडि पनि त यही गठबन्धनकै सरकार थियो। व्यक्तिकै हामीले कुराकानी गऱ्यौँ भने विथ ड्यु रेस्पेक्ट आखिर नेपालमा पूर्व प्रधानमन्त्रीहरूकै क्लबबाट आलो पालो कहिले कोही प्रधानमन्त्री हुने कुरा नै हुने भयो, कहिले यो हुने कहिले त्यो हुने, तर त्यसमा पनि त्यस्तो नयाँ स्वाद आइहाल्छ भनेर अहिले अनुमान लगाइहाल्न सक्ने कुरा पनि भएन, स्वाद पहिला चाखि नै सकेको सबैले। त्यसैले हामीले नागरिकहरूलाई चाहिँ अहिले भइरहेको राजनीतिक घटनाक्रममा जसरी विकास भएको छ यसले कति धेरै यसले छुन सकेका छौँ, खुसी बनाउन सकेका छौँ भन्ने यो प्रश्नमा चाहिँ घुत्त लिनुपर्छ भन्ने लाग्छ। 2074 सालमा दुईवटा कम्युनिस्ट पार्टी मिलेर एउटा पार्टी बनेर सरकार बनिसके पछाडि प्रतिपक्षी दलको एउटा कार्यकर्ताको हिसाबले मेरो मनभित्र डर थियो होला, संशय थियो होला, कतिपय ठाउँमा ईर्ष्या पनि थियो होला, तर नागरिकको रूपमा भने एउटा के कुराले अलिकति थोरै भए पनि केले उत्साहित बनाएको थियो भने 5 वर्षको निम्ति एउटा सरकार आयो र यो सरकारले लामो समयपछि 5 वर्ष अर्थात् एउटा निश्चित समयावधि मसँग छ भनेर सोच्छ, त्यो सोचेको आधारमा उसले आफ्नो कदमहरू चाल्छ, लय पनि मिल्छ, गति पनि मिल्छ। त्यस कारणले गर्दाखेरि जे भएको छ मलाई मन परे पनि मन नपरे पनि देशका लागि नागरिकको हिसाबले ठिक भएको छ भन्ने लागेको थियो, तर हाम्रो दुर्भाग्य त्यो 5 वर्ष त्यो बाटोमा त्यसरी हिँड्न सकेन। के कति कारणले त्यतातिर पनि नजाउँ, अहिले निर्वाचन अगाडि दलहरू मिल्नुपर्छ कि मिल्नु पर्दैन, मिल्नुहुन्छ कि हुँदैन भन्ने एउटा ठुलो बहस भयो। म निर्वाचन अगाडि दलहरू मिल्नु हुँदैन भन्ने मान्यता मेरो थियो, अहिले पनि छ, त्यसको पछाडि मेरो आफ्ना तर्कहरू थिए र एक प्रकारले ती तर्कहरू पुष्टि पनि भए। नेपालको राजनीतिक दलहरूसँग निर्वाचन अगाडि मिल्नुको जम्मा एउटा व्याख्या छ, त्यो के हो भने निर्वाचनको यो निर्वाचन प्रणालीबाट कुनै पनि दलको बहुमत आउँदैन, दलको बहुमत नआउने भएकोले निर्वाचन पछाडि बल्ल प्राप्त गरेको सिटको आधारमा सरकार गठन गर्न खोज्दै गर्दाखेरि त्यहाँभित्र वैधानिक हिसाबले पनि राजनीतिक नैतिकताको हिसाबले पनि गठजोडहरू बनाउने र भत्काउने सुविधा प्राप्त हुन्छ। तर निर्वाचन अगाडि नै हामी एक ठाउँ जोडियौँ भने त्यो सुविधा हुँदैन, त्यो सुविधा नहुनु भनेको 5 वर्षका निम्ति एउटा निश्चित अवधिका निम्ति एउटा गठजोडले सरकार चलाउने कुराको ग्यारेन्टी हुने अवस्था बन्नु हो, यतिवटा तर्क हो मेरो। त्यसमा तर्क जहिले पनि के रहन्थ्यो भने त्यो पोलिटिकल कल्चरै हामीसँग छैन, अलायन्सको निम्ति कोलिएसनको निम्ति एउटा उन्नत खालको पोलिटिकल कल्चर चाहिन्छ, कोहीसँग अलायन्स गर्नु कोहीसँग सँगै बस्ने भन्ने कुरा न त्यो नेसेसरीली असल वा खराब होइन, कुन उद्देश्यका निम्ति र के परिणामका निम्ति भन्ने कुराले त्यसलाई निर्धारण गर्छ। हामीसँग त्यो पोलिटिकल कल्चर छैन भन्ने कुरा म भनिरहन्थेँ, आखिर हामीले प्रमाणित गऱ्यौँ
पुस 10 गते प्रमाणित गर्यौँ, अहिले भाइ भर्खर डाक्टरले भनिसक्नु भयो, हामीले सजिलैसँग जाने आउने उठ्ने बस्ने कि नागरिकसँग गएर अनुबन्ध गरेर भोट साट्दाखेरि समेत पनि हामी एक ठाउँमा बस्ने कुरा बडो सजिलोसँग बस्ने वा नबस्ने कुराको निर्णयहरू हामीले गर्ने भयौँ। तर जेसुकै होस् के कुराले अहिले मलाई चाहिँ अलिकति खुसी के कुराले बनाएको छ र के कुराले त्यो खुसी नागरिकसँग पुर्याउन सकिन्छ भन्ने ठानेको छु भने एकपटक फेरि निर्वाचनभन्दा अगाडि दलहरूको बिचमा जुन गठजोड भयो, तालमेल भयो, गठबन्धन भयो, जसको आधारमा 5 वर्षका निम्ति राजनीतिक शक्ति प्राप्त हुन्छ भन्ने कुरा जनताको बिचमा लिएर गयो। आज तिनीहरू एक ठाउँमा आएर फेरि 5 वर्षका निम्ति सरकार चलाउने एउटा वैधानिक अवस्था निर्माण भएको स्थिति छ। अब यो अवस्थाको प्रयोग कसरी हुन्छ भन्ने प्रश्न मात्रै हो हाम्रो अगाडि। यो अवस्थाको प्रयोग गर्ने विषयको सन्दर्भमा पहिलो कुरा 8 दल भनौँ, 10 दल भनौँ, जतिवटा दलहरूलाई यसको औपचारिकताहरू पुरा होलान्, यो दलहरूले एक ठाउँमा रहेर हामीसँग 5 वर्ष छ, हामी 5 वर्ष सरकार चलाउँछौँ, 5 वर्षको डेलिभरीको जिम्मा हाम्रो हो, यो 5 वर्षभित्रमा डेलिभरी हामीले गर्न सकेनौँ भने त्यसको दण्ड सजाय हामी भोग्न तयार छौँ, यो 5 वर्ष अब हामीले चलाउने हो, त्यो 5 वर्षको विश्वास, आत्मविश्वास, भरोसा त्यो रहन्छ कि रहँदैन, त्यहाँबाट यात्रा प्रारम्भ हुन्छ कि भाइ। हामीसँग 5 वर्ष छ, त्यो 5 वर्ष एउटा भएर हामी सोध्छौँ र 5 वर्षका निम्ति गर्छौँ। यसको यस्तो बेलामा हाम्रो प्रचलन कस्तो भएको रहेछ भने कमन मिनिमम प्रोग्राम भनेर, न्यूनतम साझा कार्यक्रम भनेर हामीले केही कार्यक्रमहरू बनाउने, म त्यो कमन मिनिमम प्रोग्राम भनेर बनाउने जुन एउटा कर्मकाण्ड खालको जस्तो हामीहरू गरिरहेका छौँ म त्यसबाट बाहिर निस्कनुपर्छ भन्न ठान्छु। यो किनकि प्रधानमन्त्री गठबन्धनको नेता हुने कि प्रधानमन्त्री सरकारको नेता हुने भन्ने क्वेसन आउँदो रहेछ। अब गठबन्धनले 5 वर्षको निम्ति जिम्मेवारी पायो तर प्रधानमन्त्री चाहिँ गठबन्धनको नेता होइन, गठबन्धनमा भाग लिँदै गर्दा गठबन्धनको जिम्मेवारी बनाउँदै गर्दाखेरि त्यो राजनीतिक दलको नेता हो, तर प्रधानमन्त्री त सरकारको नेता हुन सक्नुपर्छ। सरकारको नेताको त्यो कार्यक्रम सरकारको नेताले बनाउने कार्यक्रमले सबै त्यसलाई सबैले लिएर जाने हिँड्ने हो र यो अहिले पुष्पकमल दाहालले प्रधानमन्त्री हुनुहुन्छ, हामी 8-9 दल मिलेर एउटा गठबन्धन बनाएका छौँ, हामी 5 वर्षका निम्ति सरकार चलाउँछौँ भन्ने गरेका छौँ, जसको अबको प्राथमिकता के भनेर हामीहरू छलफल गर्दैछौँ। मेरो विचारमा यसको प्राथमिकता तय गर्ने क्रममा 2 कुरा हो, गभर्नेन्सको सन्दर्भमा हामी 2 कुरा भन्छौँ, एउटा डेमोक्रेटिक गभर्नेन्स, डेमोक्रेटिक गभर्नेन्सभित्र यो विषयका सन्दर्भमा हामी सबभन्दा बढी छलफल बहस गर्छौँ कि 5 वर्ष हाम्रो संविधानले हामीलाई जुन ट्र्याक भन्छौँ हामी त्यो ट्र्याक नछोडिकन हामीले काम गर्ने, निर्वाचनबाट आएको सरकार हो, निर्वाचनबाट सरकार बन्न साथै सबै कुरा ठिक हुँदो रहेनछ भन्ने कुरा हामीले योभन्दा अगाडि पनि महसुस गरिसक्यौँ। त्यसैले हामीले के भन्यो भने निर्वाचनबाट आएको सरकारलाई बाँध्नका निम्ति खास गरी पछिल्लो समयमा हामी के भन्छौँ भने संवैधानिक उदारवादको सिद्धान्तबाट सरकारले आफूलाई निरन्तर रूपमा बाँधिरहनुपर्छ। त्यो भनेको 3 कुरामा उसको ध्यान जानु पऱ्यो, एउटा निर्वाचनबाट आएको यो सरकारले निर्वाचनबाट मत प्राप्त गर्यो, गठजोड मिलाएर सङ्ख्या प्राप्त गर्यो, अब सरकारसँग भएको वैधानिकता आधारमा उसले 3 कुरा हेर्ने हो, एउटा विधिको शासन, एउटा नागरिकहरूलाई संविधानले गरेको बाचा पुरा गर्नका निम्ति निरन्तर गरिरहेको प्रयत्न, अर्को शक्ति सन्तुलनको सिद्धान्तका आधारमा सरकारसँग पनि लिमिटेड पावर छ भन्ने कुरा सरकारले बुझ्छ कि बुझ्दै, सरकारसँग पनि लिमिटेड पावर छ, केही पावर अदालतसँग छ, केही पावर तपाईँ मिडियासँग छ, केही पावर संसदसँग छ, केही पावर लोकल गभर्मेन्टसँग छ, केही पावर सब नेसनल गभर्मेन्टसँग छ, फेडरल गभर्मेन्टसँग सबै कुरा छैन, फेडरल गभर्मेन्टसँग पनि मलाई पनि संविधानले दिएको लिमिटेड अथोरिटी छ, पावर छ, र अरू मागिरहेको मलाई संविधानबाट निस्तृत भएर मसँग आएको जस्तै अरूसँग पनि यस्तै संविधानबाट कानुनबाट निस्तृत भएर आएको स्पेस छ, त्यो स्पेसलाई मैले रेस्पेक्ट गर्छु, म नागरिकलाई गरेको बाचाहरू पुरा गर्दै जान्छु र म जे जति कुराहरू गर्छु विधिको शासन अन्तर्गत रहेर गर्छु, यति कुराले त्यो सरकारको डेमोक्रेटिक गभर्नेन्सको बाटोलाई तय गर्छ, यहाँसम्म पनि ठिक छ। तर आजको विषय र मलाई लाग्छ आजको सबैभन्दा हाम्रो अगाडिको मूल विषय भनेको चाहिँ यसरी सरकार चलाउन आएको सरकारको मूल नेतृत्वले मसँग 5 वर्ष छ म यसरी सोध्छु डेमोक्रेटिक गभर्नेन्स यो एउटा पाटो भनेको जस्तै त्यसको अर्को पाटो भनेको चाहिँ इकोनोमिक गभर्नेन्स हो। त्यो कुरा यो कुनै एकजना अमुक कुनै व्यक्ति पात्रको कुरा होइन, यसको मुख्य लिडरसिप यो कुराको लागि तयार हुन्छ कि हुँदैन। म पोइन्ट एक्समा छु अहिले, मैले 5 वर्षको समय पाएको छु, त्यो 5 वर्षको समयभित्र मैले पोइन्ट वाईमा पुर्याउनु पर्नेछ,
त्यो पोइन्ट एक्सदेखि पोइन्ट वाईसम्म पुर्याउनका निम्ति डेमोक्रेटिक गभर्नेन्स ठिक राखेँ भने मेरो बाटो सरासर जान्छ। तर त्यो बाटोमा स्पिड कति लगाउने, कहीँ ब्रेक लगाउने हो कि एक्सिलेटर दबाउने हो कि भन्ने कुरा चाहिँ मेरो इकोनोमिक गभर्नेन्सको मेरो बुझाइले प्रश्न बनाउँछ भन्ने कुरामा को तयार हुनुपर्छ भन्ने लाग्छ मलाई भने प्रधानमन्त्री तयार हुनुपर्छ। अरू बाँकेको सबै सहयोगी हो, मन्त्री पनि प्रधानमन्त्रीको सहयोगी हो, सांसद पनि प्रधानमन्त्रीको सहयोगी हो, प्रतिपक्षी दल पनि प्रधानमन्त्रीको सहयोगी हो, त्यो गठबन्धनमा रहेका त सबै सहयोगी, त्यो सहयोग कसरी लिने भन्ने कुरा। तर लिडरको हामीले अहिलेसम्म नेताहरू भनेर जेनरलाइज गरिदिएका छौँ, गठबन्धन जेनरलाइज गरिदिएका छौँ। गभर्मेन्ट अफ द डे जसले चलाउँछ जिम्मा उसको, राम्रो गरे पनि श्रेय उसले पाउनुपर्छ, गलत गरे पनि प्रश्न उसलाई उठ्नुपर्छ, अनि बल्ल जवाफ दिएको शासन प्रारम्भ हुन्छ। र आजको दिनमा प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले कहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ भने खास गरिकन मैले अस्ति अर्थशास्त्रीको सम्मेलनमा पनि साथीहरूसँग यही विषय उठाएको थिएँ। एउटा अर्थशास्त्रको विद्यार्थीले सबैभन्दा पहिला केबाट सोध्छ भने स्कार्सिटीबाट सोध्छ, अभाव छ, अभाव भएको हुनाले गर्दाखेरि स्रोत साधन थोरै छ, सीमित छ, त्यस कारणले गर्दा मैले निर्णय गर्नुपर्छ। हाम्रो समस्या के छ, प्रधानमन्त्रीमा को कुर्सीमा बसेको व्यक्तिले प्रारम्भ गर्ने बेलामा त्यो अभावको अनुभूति उसले गर्छ कि गर्दैन भने यहाँबाट हाम्रो समस्या यहाँको सुरु हुन्छ भन्ने लाग्छ। के अभाव छ, समयको अभाव छ, अर्को के कुराको अभाव छ, स्रोतको अभाव छ, अर्को के कुराको अभाव छ, अझ अहिले अहिले हेर्नुपर्ने नागरिकहरूमा धैर्यताको ठुलो अभाव छ। म पाँच वर्ष भनिरहेको छु तर मैले नागरिकसँग अन्तर्क्रिया गर्दा मैले महसुस गरेको कुरा पाँच वर्ष होइन, पाँच महिना छ जम्मा, यो सरकारसँग पाँच महिनाको समय छ भनेर भन्छु। यो पाँच महिनाभित्र सरकारले सङ्केत दिन सक्यो के राम्रो भइरहेको छ, के हुँदैछ, ठिक बाटोमा जाँदैछ भने सङ्केत दिन सक्यो। पाँच वर्ष कहीँ तलमाथि हुँदैन, सङ्ख्याले थेक्छ, संविधानले थेक्छ, तर नागरिकलाई त्यो भरोसा दिन सकेन, सङ्केत दिन सकेन भने संविधानले दिएको अधिकार, सङ्ख्याको अधिकार टाउको हामीसँग हुन्छ, गनेर बसेर के पनि हुँदैन। यो धैर्यताको अभाव छ तर मसँग समय र स्रोतको अभाव छ भन्ने कुरा प्रधानमन्त्रीलाई बुझ्न तयार हो कि भने यहाँबाट सुरु हुन्छ। यति बुझ्न तयार भइसकेपछि अब त्यो मसँग समय पनि कम छ, मसँग स्रोत पनि कम छ, नागरिकहरूको धैर्यता पनि कम छ भनेपछि अब त्यो प्रधानमन्त्री के हुन्छ, त्यो प्रधानमन्त्रीले त्यो सेन्स अफ अर्जेन्सी, सेन्स अफ इमर्जेन्सी, यो दुईवटा कुरा ओहो यो त आजै गर्नुपर्छ, अहिले गर्नुपर्छ। जस्तो अहिले हेर्नुहोस्, मैले अन्यथा भन्न खोजेको होइन, राष्ट्रपतिको चुनाव भनेको छ, उपराष्ट्रपतिको चुनाव भनेको छ, मानव यस्तो आनन्द लागेको छ कि हामीसँग अहिले 15-20 दिन सरकार गठन, हामी राजनीतिक दलहरूको सुविधाको लागि हामी अहिले दर्जनौ मन्त्रालयहरू खाली राखेर बसेका छौँ। किन त्यो सेन्स अफ अर्जेन्सी हामी बुझिरहेका छैनौँ, सेन्स अफ इमर्जेन्सी हामी बुझिरहेका छैनौँ, त्यो प्रत्येक दिन घडी टिकटिक गरेको कुरा किन महसुस गरिरहेका छैनौँ भनेदेखि भने हामी त काङ्ग्रेस माओवादी हामी गठबन्धनको नेताहरू मात्र बस्दै गर्दा हामी त अहिले खुसी छौँ, हामी त अहिले खुसीले आनन्दले उसले उसलाई भेटे पनि नमस्कार, उसले उसलाई भेटे नमस्कार, तपाईँको कारणले गर्दा हो, तपाईँको आहा तपाईँ कति राम्रो, एक अर्का अङ्गमाल मारेको छ, फुल दिएको छ, माला लगाएको छ, खिचेको छ, हामी त खुसी नै छौँ। तर तल त त्यो त टाइम बम जस्तो टिक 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 गरेको भन्ने कुरा महसुस गर्न सकिरहेका छैनौँ। किन सकिरहेका छैन, मैले भनेको जस्तो त्यो अभाव छ भन्ने कुराको ओरिएन्टेसन अझै आउन सकिरहेको छैन। त्यति आयो भनेदेखि पनि अब सरकारले आफ्नो पोइन्ट एक्स के हो भन्ने कुरा उसले पहिचान गर्नुपर्छ। हामीले एउटा कम्पनीमा कुनै पनि सानो अर्गनाइजेसनमा सोर्ट एनालिसिस गर्ने भनेर भन्छौँ, हाम्रो सबल पक्ष के छ, कमजोरी के छ, अवसर के छ, चुनौती के छ भनेर हेरेको जस्तै इकोनोमिक गभर्नेन्सको त्यो भ्यू पोइन्टबाट आज म उभिएको ठाउँ कहाँ छ भनेर हेर्नुपर्छ। के कुराहरू हाम्रो छ, जस उदाहरणको लागि आज हामी भारतको करेन्सीसँग पेक्ड छौँ, भारतको करेन्सीसँग पेकिङ गर्नुहुन्छ हुँदैन यसको बारेमा पक्ष विपक्षमा तर्क छलफल प्राज्ञिक बहस हुन्थ्यो, भइरहेको छ, हुनु पनि पर्छ। तर आज हाम्रो लागि के हो, आज हाम्रो लागि इन्डियन करेन्सीसँग पेग्ड भएको र इन्डियन इकोनोमीले आज कम्पेयर टु ग्लोबल इकोनोमी अहिले राम्रै गरिरहेको हुनाले गर्दा त्यो हाम्रो लागि के भयो, त्यो हाम्रो लागि आजको दिनमा केही समयको लागि अवसर भयो। त्यही कुरा सधैँ अवसर नहुन सक्छ। आजको दिनमा भारत र चिनको बिचमा व्यापार सम्बन्ध अनि अरू अनेकन तनावको बिचमा पनि व्यापार सम्बन्ध ठिक ढङ्गले चलिरहेको कुरा हाम्रो लागि अर्को अपर्च्युनिटी हो। त्यही कुरा कतिपय सन्दर्भमा थ्रेट हुन्छ, त्यही कुरा कतिपय सन्दर्भमा अपर्च्युनिटी हुन्छ। आजको दिनमा नेपालको इकोनोमीको ठाउँबाट हेर्दै गर्दाखेरि हाम्रो लागि अपर्च्युनिटी के हो, हाम्रो लागि थ्रेट के हो, हाम्रो सबल पक्ष के हो, हाम्रो कमजोर पक्ष के हो, यो नेपालको प्रधानमन्त्रीले कुनै यो यसको बारेमा चाहिँ नेसनल प्लानिङ कमिसनले गर्छ वा चाहिँ कोही अर्को अमुक व्यक्तिले गर्छ होइन, यो चिन्तन कसले गर्नुपर्छ भने नेपालको प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्रीले सोच्नुपर्छ यो हामी कहाँनिर उभिएका छौँ भनेर, अनि बल्ल कहाँनिर पुर्याउने हो, पहिला उभिएको ठाउँ कहाँ छ भन्ने थाहा पाए पो कहाँ पुर्याउने भन्ने कुराको बारेमा अनि बल्ल योजना तयार हुन्छ। उभिएको ठाउँ थाहा हुनु पऱ्यो नि त पहिला, मलाई लाग्छ एक लिए।
दोस्रो कुरा त्यस पछाडि उभिएको ठाउँ थापाउँदै गर्दाखेरि हेर्ने नजरिया हुन्छ। म अर्थशास्त्रीहरूको सम्मेलनमा दुई दिन अगाडि हुँदै गर्दाखेरि राष्ट्र ब्याङ्ककै उच्च पदस्थ पदाधिकारीले के तथ्याङ्कहरू प्रस्तुत गर्नुभयो, खास गरी उहाँको पनि इन्टेन्सन ठिक थियो, उहाँले खास गरी के गर्ने सोच राखेर गरिराख्नु भएको थियो भने हामीहरू एकदमै धेरै आत्य पो हो कि बेला बेलामा श्रीलङ्का जस्तो हुन लाग्यो भन्ने खालको स्टेटमेन्टहरू आउने भएको कारणले गर्दाखेरि हामीसँग अहिले तरलताको अवस्था हामीले हेऱ्यौँ भने पनि र अरू केही तथ्याङ्कहरू राखेर नेपाल गएको वर्षको तुलनामा पनि धेरै बिग्रिएको छैन र गएको पाँच सय यही आर्थिक वर्ष पनि पाँच छ महिनाको तुलनामा हेऱ्यौँ भनेदेखि पनि हामीले ठिकठाक गर्दै गइरहेका छौँ, आत्तिनु पर्दैन भन्ने उहाँको वक्तव्यको सार थियो। मलाई लाग्छ प्राइम मिनिस्टरले यो कोण पनि हेर्नुपर्छ, तर सँगसँगै फेरि अर्को एउटा कोण पनि जसको बारेमा जनाजीले पनि चर्चा गर्नुभएको छ, गोविन्द डाक्सालले चर्चा गर्नुभएको छ, धेरै कुरा जानै पर्दैन। हामीले सार्वजनिक वित्तको क्षेत्रमा मात्रै हेऱ्यौँ भने अघि भन्नुभयो 34-35 सालतिरको भोला भन्नुभयो होइन, 24-25 साल, 24-25 साल पछाडि कम्तीमा एउटा सधैँभरिको सेफ्टी भल जस्तो प्रधानमन्त्रीले जे गरे पनि नगरे पनि सोचे पनि नसोचे पनि अटोमेटिकली के भइरहेको हुन्थ्यो, हाम्रो एउटा आर्थिक संरचना हाम्रो त्रुटिपूर्ण थियो, आफ्नो ठाउँमा सबै कुरा छ, हाम्रो केटीकेटी बाहिर काम गर्न गएका हुन्थे, तिनले विप्रेसनबाट पैसा पठाउँथे, त्यो पैसाबाट सामान किन्थ्यो, सामान किनेर ढाट राख्थ्यौँ, ढाट राख्दाखेरि खुत्रेको पैसा जम्मा हुन्थ्यो, तर थाहा नपाइकन प्रधानमन्त्री पाँच वर्ष सुते पनि के हुन्थ्यो भने खुत्रेको पैसा जम्मा भएर हुन्थ्यो। खुत्रेकोमा पैसा जम्मा गर्ने कुरा 24-25 साल पछाडि 20-30 वर्षपछि अहिले आएर सोचेको भन्दा अनुमान लगाएको भन्दा वा खुत्रेकोमा जम्मा भएको भन्दा एकदमै कम जम्मा हुने अवस्था बन्न लाग्यो र यो अझै बढ्दै जाने अवस्था देखिन्छ। हामीले कम्तीमा हाम्रो इकोनोमीको कुराकानी गर्दै गर्दा जहिले पनि अलि सबल क्षेत्र छ है, हाम्रो साउथ एसियामा राम्रो भनेर हामीले ब्याङ्किङ क्षेत्र भनिरहेको, यसलाई म एकदम सङ्कटग्रस्त भयो भनेर भन्दिनँ। अहिले हेऱ्यौँ भने अहिले तरलताको अभाव छैन, बिस्तारै हाम्रो ठिक हुँदै गएको छ भनेर भन्यो भने पनि मैले थाहा पाएसम्म निजी क्षेत्रको सङ्गठनहरू सडकमा आएर ब्याङ्कको बारेमा चाहिँ यसरी आन्दोलन गरेको यो ठिकमै ठिक गफ गर्न कुरा गर्न सकिन्छ, तर मैले थाहा पाएसम्म मैले देखेसम्म पहिलोपटक होइन। र पर्सेप्सनकै कुरा गर्ने हो भने अहिले हामी सरर यहाँबाट घुमेर पत्रकार साथीहरू हामी मिलेर घुम्दै जाउँ भनेर घुम्दै गयो भनेदेखि भने कसैलाई पनि गएर भेटेर सोध्यो भने तपाईँले कर्जा पाउनुहुन्छ भने कर्जा लिन गएको छ पनि थाहा छैन मलाई, तर लागेको के छ कर्जा पाउने कुरा गाह्रो छ, ऋण तिर्नलाई नसकेको अवस्था त हामीले तथ्याङ्कहरू देख्न सक्छौँ भनेको हामीले इकोनोमीको चाहे त्यो सार्वजनिक वित्तको क्षेत्र हेरौँ, चाहे त्यो अन्तर्राष्ट्रिय व्यापार भुक्तानीको क्षेत्र हेरौँ, चाहे हामीले यहाँभित्रको हाम्रो आफ्नो रियल सेक्टर चाहिँ हेऱ्यो भने जुन सेक्टर हेऱ्यो भने हामीलाई थाहा भइहाल्छ कि यति भन्न सकिन्छ कि इट्स स्केरी भनेर हामी भन्छौँ नि। हामीले त्यो प्रधानमन्त्री डराउनु पऱ्यो, म के चाहन्छु अहिले भने मेरो मलाई म जसरी डर भनेको कसरी डर कहिलेकाहीँ यो सकारात्मक कुरा हुन्छ, मलाई डर लागेको छ, म भनिरहेको छु, म पटक पटक चुनावमा पनि त्यही भन्थेँ, पाँच छ महिना समय मात्र छ है, हामीसँग समय धेरै छैन, हाम्रो अहिलेको अवस्था हेरेर जनतालाई नागरिक नतर्साउनुहोस्, नागरिकलाई बर्बाद हुन लाग्यो, श्रीलङ्का हुन लाग्यो, यो हुन लाग्यो, के पनि होइन, केही हुँदैन, तर नागरिक डराउनु भएन, तर को डराउनु पऱ्यो भने प्रधानमन्त्री डराउनु पऱ्यो, प्रधानमन्त्री डराएन भने अलि पछाडि अवस्था बेहाल हुन्छ, प्रधानमन्त्री डराउनु भयो भने दिन रात यो महसुस गर्नुभयो कि मेरो अवस्था ठिक छैन, मेरो खुत्रीको पैसा ठिक ढङ्गले जम्मा भइरहेको छैन, मान्छेको भान्सा ठिक चलिरहेको छैन, मान्छेको जनजीविकाका सामान्य कुरा ठिक ढङ्गले चलिरहेका छैनन्, मेरो व्यापार व्यवसाय ठिक ढङ्गले चलिरहेको छैन, मेरो सबै रियल सेक्टर ठिक ढङ्गले चलिरहेको छैन भन्ने कुरा उसलाई महसुस हुनुपर्छ। र यस्तोमा गर्ने के हो, यस्तोमा गर्ने कुरा पनि बडो गाह्रो छ किनकि एकदम सम्बन्ध डाइनामिक्स हेर्नुहोस्, अस्ति हामीले हेऱ्यौँ नि त हाम्रो फरेन करेन्सीको रिजर्भ चाहिँ अलिकति चाहिँ तलमाथि भएको, हाम्रो सातो पुतलो उड्यो, हामीले हतार हतार के मेजर लगायौँ, हामीले हतार हतार नेपालमा चाहिँ हामी सबै खालको थुप्रै खालको आयातहरूमा हामी त्यसलाई नियन्त्रित गर्छौँ भनेर भयो, आयात मात्र केही समय के नियन्त्रित गरेका थियौँ, राजस्वमा त त्यत्रो ठुलो त्यसले त प्रभाव त पाऱ्यो, अहिले फेरि हामीले खुकुलो बनायौँ, यसको प्रभाव के हुन्छ हेर्न बाँकी छ। यो रिलेसनसिप डाइनामिक हामी कहाँ मात्रै होइन, मैले केही दिन अगाडि मात्रै सिएनएनमा त्यहाँको रिजर्भको प्रमुखको अन्तर्वार्ता सानो त्यो यसमा पढ्दै थिएँ समाचारमा पढेको सुनेको यसो पढेको चाहिँ त्यसमा उनले के भन्छ भने अहिले संयुक्त राज्य अमेरिकाको लागि सबभन्दा ठुलो च्यालेन्ज भनेको इम्प्लोइमेन्ट बढेर च्यालेन्ज भयो, सोचेको भन्दा रोजगारी बढी भयो, रोजगारी बढी भएकोले इन्फ्लेसन कन्ट्रोल गर्न गाह्रो भएको छ हामीलाई, रोजगारी अलिकति तल बाहिर पब्लिकले आएर कुनै एउटा पोलिटिसियनले आएर कुरा भन्न सक्दैन, तर अवस्था के भएको छ रोजगारी बढ्दाखेरि इन्फ्लेसन कन्ट्रोल गर्न हामीलाई गाह्रो भएको छ, सो चाहिने भन्दा रोजगारी बढी भयो, अलिकति अनइम्प्लोइमेन्टको रेट बढ्यो भने हामीलाई इन्फ्लेसन कन्ट्रोल गर्न सजिलो हुन्छ, यो त डाइनामिक हुन्छ नि रिलेसन। हाम्रो सन्दर्भमा के हो त हाम्रो सन्दर्भमा फरेन करेन्सीको र केसँग जोडिएको छ, हाम्रो चाहिँ रेभेन्यू कलेक्सनसँग जोडिएको छ, किनकि रेभेन्यू कलेक्सनको ठुलो चङ्क कहाँबाट आउँछ भन्दाखेरि हाम्रो सबै इम्पोर्टबाट आउँछ,
यो सबै कुराहरूको बारेमा चाहिँ मैले कहाँनिर मैले कुन निर्णय गर्ने किनकि ट्रेड अफको निर्णय गर्ने काम त कसले हो त यो अर्थमन्त्री वा अर्थ मन्त्रालय कसैले होइन यसका यो कुरालाई कुन डिरेक्सन दिने भन्ने कुराको निम्ति नेपालको प्रधानमन्त्री निरन्तर रूपमा यसको बारेमा अबको बाटो के अब यो डाइनामिक हुन्छ यो कुनै आजको दिनमा ठ्याक्कै यस्तो हुँदैन मात्र होइन अहिले एउटा गर्दै जाने गर्दाखेरि अहिले पछाडि सोचेको भन्दा फरक परिणाम आउनसक्छ त्यो बेलामा बदल्नु पर्ने हुन्छ त्यसैले त्यो त निरन्तर प्राइम मिनिस्टर र प्राइम मिनिस्टरको टिम त सचेत रहनु पऱ्यो मेरो निर्णयले के प्रभाव पर्छ यसको कस्ट के हुन्छ यी सबैको बारेमा त्यो तयार रहनुपर्छ भन्ने मलाई लाग्छ मैले लेखेको तेस्रो कुरा भनेको चाहिँ हाम्रो इकोनोमीको सन्दर्भमा यसलाई ठिक ठाउँमा ल्याउनका लागि वा हाम्रो आर्थिक अहिलेको बाटो ठिक बनाउनका निम्ति चाहिँ हामीले के बुझ्नुपर्छ भन्ने लाग्छ भने वा अहिलेको लिडरसिपले बुझ्नुपर्छ कि अहिले ज्वरो आएको छ हन्नुनी ज्वरो आएको छ तर यो ज्वरो चाहिँ दुई चार दिनमा निको हुने ज्वरो होइन र अहिले खास चाहिँ मौसम बदलेर चिसो लाएर भएको ज्वरो होइन यो एक प्रकारको दीर्घ रोग लागेको छ दीर्घ रोग लाग्दै गर्दाखेरि ठिक ढङ्गले औषधिहरू सेवन भएर उपचार नभइरहेको हुनाले गर्दा बाहिर ज्वरो प्रकट भएको छ ज्वरोको उपचार गर्दिनँ भनेर म त ज्वरो त यस्तो दीर्घ रोग मैले थाहा पाइसकेँ म रोगको उपचार गर्छु ज्वरो जेसुकै होस् भनेर भन्यो भने पनि ज्वरोले थला पार्छ पानीपट्टी दिनुपर्छ एन्टिबायोटिक खुवाउनुपर्छ ज्वरोमा उपचार गर्नुपर्छ तर म ज्वरोको मात्र उपचार गर्छु भनेर रोगतिर ध्यान नदिने हो भने हामी गयौँ किनभने ज्वरोले निको हुन्छ पाँच सात दिनपछि फेरि अर्को मौसम अलिकति अप्ठ्यारो आउँछ फेरि ज्वरो आउँछ त्यसैले यो बेलामा प्राइम मिनिस्टर वा लिडरसिपले बाहिर एभ्रिडे न्युजपेपरमा यत्रो साथीहरू हुनुहुन्छ तपाईँहरूले धेरै जसो लेख्ने कुरा वा हामीले बोल्ने कुरा संसदमा बोल्ने कुरा भन्ने कुरा धेरै जसो सिम्प्टोमेटिक कुराहरू ज्वरोको कुराहरू किन तत्काल हुन्छ हामी भन्छौँ तपाईँले रिपोर्ट गर्नुहुन्छ हामी त्यही कुरा बोल्छौँ हामीले बोल्छौँ तपाईँले रिपोर्ट गर्नुहुन्छ एकदम स्वाभाविक भयो तर लिडरसिपले यो बेलामा के हेर्नुपर्छ उसले चाहिँ सिम्टमको उपचार पनि गर्छु तर सँगसँगै म चाहिँ रोगको उपचार पनि गर्छु उदाहरणको लागि अघि नै लामो चर्चा गर्नुभएको छ जनरल सरले म त्यसमा धेरै डिटेलमा जानु उदाहरणको लागि जस्तो हामीले उहाँले देखाउनु भयो अझ अरूको मसँग डेटा थियो पछि कुनै बेला सेयर गरौँला कि कसरी हाम्रो रिकरेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर हामीले अहिले हेऱ्यौँ भनेदेखि भने चाहिँ यो कुन सालबाट कुन बिन्दुबाट त्यो बेलाको राजनीतिक ठ्याक्क अवस्था कस्तो थियो भने जोडेर हेर्नु बडो इन्ट्रेस्टिङ आउँछ कुन बिन्दुबाट हाम्रो रिकरेन्ट एक्सपेन्डिचर हामी कसरी बढ्दै गएको छ कसरी हाम्रो क्यापिटल एक्सपेन्डिचर घट्दै गएको छ अब त हाम्रो राजस्वले अवस्था यस्तो भयो कि उर्थी कम हुनसाथ त तल खुवाउन गाह्रो हुने हो त्यसैले प्राइम मिनिस्टरले के सोच्नु पऱ्यो यो वर्ष के गर्ने तत्काल के गर्ने कहाँ कहाँ कस्ने हो नट बोल्ट कहाँ कहाँ कस्ने हो ठिक कहाँ बनाउने तर अहिले कस्दै गर्दा मैले यहाँ कहीँ तपाईँ कस्नुहुन्छ भने अघि भन्छु ठिक भन्नु कहीँ तपाईँ कस्नुहुन्छ भने एकातिर के छ सार्वजनिक खर्च पनि बढाउनु पर्ने छ सार्वजनिक खर्च नबढाउँदै गर्दाखेरि फेरि अर्कोतिर हान्नेवाला छ त्यसैले तत्काल के हो ज्वरोको उपचार पनि गर्नु पऱ्यो तर लङ रनमा के हो हाम्रो एलोकेसनको इफिसियन्सी नै छैन हाम्रो एलोकेसनको इफिसियन्सी यति खत्तम भएको छ जसको कारणले गर्दा समस्या बढ्दै गएको हो लङ रनमा के हो हाम्रो क्वालिटी अफ स्पेन्डिङ छैन हामीले कहाँ अझ मलाई म खास गरी सेजनलाई पनि अनुरोध गर्न चाहन्छु हामीले जहिले पनि डिबेटमा के कुरा गरिरहेका हुँदो रहेछौँ भनेदेखि भने चाहिँ खर्च कति भयो इकोनोमिक्समा हामी भन्छौँ खर्च र लगानीको फरक छ नि त्यो कुनै पनि एक रुपियाँ खर्च हुन्छ भनेदेखि भने पुँजीगत खर्च यति भयो भनेर भने तर त्यो खर्चले दिएको एक्सपेक्टेड आउटपुट र आउटकम चाहिँ के आयो हाम्रो क्वालिटी अफ स्पेन्डिङ हामीले हेऱ्यौँ क्वालिटी अफ एक्सपेन्डिचर हामीले हेऱ्यौँ भने बर्बाद छ त्यसैले यो आर्थिक वर्षको निम्ति मैले अहिले मेरो रिकरेन्ट एक्सपेन्डिचर घटाउन के गर्ने क्यापिटल एक्सपेन्डिचर बढाउन मैले के गर्ने मेरो उर्थी नै कम भएको बेलामा कहाँ कहाँ मैले काट्ने धान्ने पनि सोच्नु पऱ्यो प्रधानमन्त्रीले तर त्यो पाँच वर्षको लागि मैले हिजो 20-25 वर्षमा गल्ती गर्दै आएर जुन कुरा थुप्रिएको छ मैले के कुरा बदलेँ भने मेरो एलोकेसन इफिसियन्सी बदल्ने कुरामा त्यसपछि बल्ल आउँछ मेरो योजना आएको भूमिका के मेरो अर्थ मन्त्रालयको भूमिका के मेरो मन्त्रालयको भूमिका के मेरो प्लानिङ प्रोसेसको भूमिका के मैले स्वास्थ्य मन्त्री भएर काम गरेर आएको अनुभवको आधारमा भन्दैछु पार्लियामेन्ट्री कमिटीको चेयर भएर काम गरेको अनुभवको आधारमा भन्दैछु हाम्रो बजेटिङ प्रोसेस हाम्रो प्लानिङ प्रोसेस कागजमा एकदमै गजब छ तर अहिले तपाईँले हेर्नुभयो भने ल अहिले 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 तपाईँ अर्थ मन्त्रालय जानुभयो भनेदेखि भने चाहिँ यति धेरै हामीले कार्यक्रम संशोधन गर्छौँ वास्तवमा भन्यो भने पार्लियामेन्टले क्वेसन गर्नुपर्ने हो पार्लियामेन्टले पर्स कन्ट्रोल गर्छ यो योजनामा पैसा खर्च गर्न पाऊ भनेर भन्छ त्यो सबै फर्मेलिटी जस्तो मात्रै हुन्छ खास हामीले नजानेको पार्लियामेन्ट्री सिस्टममा त त्यो पर्स त हामीले कन्ट्रोल गर्ने हो नि त यहाँ यहाँ खर्च गर्न पाउँछ र खर्चको इफिसियन्सी हेर्ने हो तर उसले के गर्छ हामीलाई झुकाउनको निम्ति संसदमा बजेट भनेर एउटा ल्याइदिन्छ हामी त्यो बजेट पास गर्छौँ र यति धेरै उसले पुस माघ फागुन महिनामा गएर संशोधन गर्छ र यो कार्यक्रम संशोधन गर्ने रोग अहिले चाहिँ कहाँसम्म गएको छ भने स्थानीय सरकारसम्म गएको छ अहिले उसले बजेट पास गर्ने बेला उसले कृषिमा हालिदिन्छ अलि पछि गरेर उसले के भन्छ भने एग्रिकल्चरमा खर्च हुन नसकेकोले भन्छ संशोधनको अर्कोतिर लिएर जान्छ
हो. यसरी हामीले हेऱ्यौँ भनेदेखि पनि हाम्रो एलोकेसन इफिसियन्सी, हाम्रो बजेटिङ प्रोसेस, यो सबै कुरामा सुधार गरेनौँ भनेदेखि भने अलिपछि के हुन्छ, हामी रिक्वायरमेन्ट घटाउँदै जाउँ भनेर अहिले भन्दैछौँ, क्यापिटल बढाउँदै जाउँ भनेर भन्दैछौँ, यो वर्ष त तानतुन गरेर मिलाउन अर्को वर्ष आइहाल्छ फेरि. त्यो यसरी प्रत्येक सेक्टरमा तत्काल ज्वरो आएको हुनाले गर्दा ज्वरो कसरी नियन्त्रण गर्ने, रोग कसरी उपचार गर्ने. ब्याङ्किङमा पनि त्यही, ब्याङ्किङमा अहिले यत्रो युएन क्राइ छ, राष्ट्र ब्याङ्क छ, सेन्ट्रल ब्याङ्कले कतिपय कुराहरूमा आफ्नो समस्याहरू होला, तर यद्यपि अहिले पनि गर्ने उसैले हो. सेन्ट्रल ब्याङ्कसँगको सरकारको सम्बन्ध एकदम विश्वासको सम्बन्ध रहनु पऱ्यो. त्यो विश्वासको सम्बन्धको आधारमा तत्काल अहिले देखेका समस्याहरूलाई, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो सहकारीको होस्, चाहे त्यो कमर्सियल ब्याङ्कको होस्, कहाँ कहाँ समस्या छ त्यसलाई अहिले के गर्न सकिन्छ, अलिकति काम गर्नु पऱ्यो. तर सँगसँगै हाम्रो ब्याङ्किङ सेक्टरमा यत्रो लामो समयदेखि केही समस्याहरू आए, यहाँ पनि अब केही चिरफारको आवश्यकता पऱ्यो. हामीले एसेट म्यानेजमेन्ट कम्पनीको कुरा गर्न थाले कति भयो, यस्तो केही ठाउँहरू हामीले जस्तो ब्याङ्कको मर्जर पछाडिको हाम्रो अब्जेक्टिभहरूको कुरा गर्ने बाटोमा हामीले गइरहेको छौँ छैन. हाम्रो रेगुलेटरी निकायले, खास गरी एनआरबीले कतिपय ठाउँमा अनुगमनको भूमिका निर्वाह गर्ने विषयको सन्दर्भमा सही ठाउँमा सही समयमा सही काम गर्न सकिरहेका छौँ कि छैन, यी केही लङ टर्मका कुराहरू भए, तर केही अहिले तत्काल गर्नुपर्ने कुराहरू छ. यो प्रत्येक सेक्टरमा यसरी कुरा गर्न सकिन्छ. मलाई लाग्छ प्राइम मिनिस्टर उहाँको टिम अर्को यो विषयमा सँगसँगै त्यति नै प्रष्ट हुन आवश्यक छ, अनि बल्ल अगाडिको बाटो भेटिन्छ. मेरो चौथो कुरा भनेको अगाडिको बाटो भेट्ने विषयको सन्दर्भमा अब प्राइम मिनिस्टर र प्राइम मिनिस्टरको टिम के कुरामा वा सरकार चलाउने साथीहरू के कुरामा प्रष्ट हुनु पऱ्यो भनेदेखि भने चाहिँ यो कुनै योजना आयोग, अर्थ मन्त्रालय वा चाहिँ अरू विषय चाहिँ हामी गर्छौँ, यो चाहिँ आर्थिक क्षेत्रसँग जोडिएको विषय भएकोले गर्दाखेरि हामीले एक दुईजना साथीहरूलाई जिम्मा दिएका छौँ भनेर भन्ने जुन सोच छ, त्यो सोचको कारणले गर्दा पनि समस्या आएको छ. म एउटा दुईवटा उदाहरण दिन्छु. हामी जहिले पनि व्यापार घाटाको तथ्याङ्क राख्छौँ. व्यापार घाटाको तथ्याङ्क राख्दै गर्दा अघि जनाजीले केही महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ. उदाहरणको लागि हामी एग्रिकल्चरको कुरा गरेको छौँ, तपाईँहरूमध्ये कतिपय साथीले कतिपय ठाउँमा भन्नुभयो, लेख्नुभएको होला, अन्यथा नलिनु होला, कहिलेकाहीँ हामी तथ्याङ्कले कसरी प्रस्तुत गर्छौँ कि मैले संसदमा पनि धेरैपटक यो कुरा सुनेको छु, कति सांसदहरूले भन्नुहुन्छ, कुनै बेला नेपालले धान एक्सपोर्ट गर्थ्यो, कुनै बेला नेपालले त धान बेच्थ्यो, यत्रो धान बेच्थ्यो, हेर्नुहोस् त आज हामी बर्बाद भयौँ. यसको यो स्टेटमेन्ट कतै लेख्यौँ वा कुनै नेताले बोल्यो वा कुनै पत्र पत्रिकामा छापियो भने यसको अर्थ के लाग्छ, अर्थात् नेपालमा धान पहिला बढी उत्पादन हुन्थ्यो, अहिले उत्पादन घट्यो भन्ने लाग्छ. फ्याक्ट पहिला नेपालमा धानबाट चामलको भात खानेको सङ्ख्या नै हाम्रो कम थियो, हामी असाध्यै थोरै मान्छेले मात्र दुई चार भात खान्थ्यौँ. हाम्रो कुल उत्पादन वा उत्पादकहरू त घटेको होइन, तर हाम्रो कम्पेरिजन अब हामीले गर्नु हेर्नुहोस् त, दुई दिन अगाडि मात्र तपाईँहरूले पढेको, तपाईँहरूले लेखेकोबाट मैले पढेको, तपाईँहरूले के लेख्नुभयो भने अर्थ मन्त्रालयले निर्णय गरेर कृषि मन्त्रालयलेको मलमा दिएको अनुदानलाई घटायो, 75%बाट 50% बनायो. ठिक छ, 75%बाट 50% बनाउँदै गर्दा अब यो सँगसँगै प्राइम मिनिस्टरको कुरा गर्दा छैन, प्राइम मिनिस्टर र प्राइम मिनिस्टर टिमलाई के थाहा हुनु पऱ्यो भने नेपालले इम्पोर्ट गर्ने एग्रिकल्चरको सबैभन्दा ठुलो हिस्सा धानमा छ, त्यो धानको उत्पादकत्व बढाउने कुरा कृषि मन्त्रालयसँग जोडिएको छ. कृषि मन्त्रालयको तथ्याङ्कले के भन्छ भने नेपालले प्रति हेक्टर 102 केजी मल प्रयोग गर्छ, भारतले 209 केजी प्रयोग गर्छ, जापानले त 600 बढी प्रयोग गर्छ. अनि हाम्रो प्रति हेक्टर धानको यिल्ड हामीले हेऱ्यौँ, उत्पादन हामीले हेऱ्यौँ भनेदेखि पनि भारतसँग तुलना गर्न मिल्छ, मिल्दैन नि. अब मलको अनुदान घटाइसके पछाडि उपलब्धता बढेन, अनुदान मात्र घटाइयो भने अझ हाम्रो 102 पनि घटेर 80-85 पुग्यो भने हाम्रो धानको उत्पादन के होला, अनि हाम्रो धानको उत्पादन घट्यो भने व्यापार घाटा के होला. अब व्यापार घाटाको तथ्याङ्क निकाल्ने काम कसको, अर्थ मन्त्रालय. तर त्यो व्यापार घाटाभित्र भएको धानको एउटा इक्जाम्पल लिएर मात्र भने त्यो केसँग गएर जोडिएको छ, त्यो कृषि मन्त्रालयले लिने मलको पोलिसीसँग गएर जोडिएको छ. अहिले हामी एउटा सानो विषयमा छलफल गरिरहेका छौँ, जसरी एमबिबिएस पास गरिसके पछाडि 2 वर्ष स्कलरसिपमा पढेको विद्यार्थी गाउँमा गएर गाउँको स्वास्थ्य चौकीमा काम गर्नै पर्छ, सरकारको छात्रवृत्तिमा एग्रिकल्चर पढेका विद्यार्थीहरूले त्यसै गरिकन 2 वर्ष गएर कृषि प्राविधिक भएर तल काम गर्ने व्यवस्था किन नगर्ने, हेर्दा सानो कुरा देखिन्छ. तर एउटा सानो डिसिजन गऱ्यो भनेदेखि हाम्रो पालिकाले वर्षौँदेखि खोजेको एग्रिकल्चरको चाहिँ स्पेसलिस्ट उसले पाउने भयो. सो यो काम कसको हो त, यो काम प्राइम मिनिस्टरको हो. हामीले टेक्सटाइलको अहिले पनि कुरा भयो, म्यानुफ्याक्चरिङको अहिले कुराकानी आयो, टेक्सटाइलको, फुटवेयरको, अरू पनि कुरा हेर्यो,
गृह प्रशासनले जिल्लाको सिडिओ बनाउँदै गर्दा वा अहिले प्रहरीको प्रमुखको कुरा चलिरहेको छ ल मैले म तपाईँ लेखेर राख्नु होला प्रहरीको प्रमुख बनाउने बेलामा धाँधली भएन अनियमितता भएन प्रहरीको प्रमुख बनाउँदै गर्दा कुनै राजनीतिक आग्रह राखिएन त्यहाँ ठिक भयो अनि प्रहरीको प्रमुख बनाइसकेपछि जिल्लाको प्रहरीको प्रमुख नियुक्त गर्दै गर्दा कुनै आर्थिक चलखेल भएन कुनै टार्गेट दिएर पठाइयो र माथिबाट मलाई आइएम बिङ वाच्ड भन्ने हिसाबले उसलाई राखियो भनेदेखि भने हेर्नु होला यो चोरी पैठारी भनेर जुन तथ्याङ्क लिएर आउँछौँ 50% चोरी पैठारीको कुरा एक महिनाभित्र सरकारले नियन्त्रण गर्न सक्छ अर्थ मन्त्रालयले राजस्वको न्यायाधिकरण लगायतका निकायहरूमा चलखेल नगरिकन र मेरो मान्छे मेरो पार्टीको मान्छे नभनिकन मात्रै पठायो भने अरूको 20% त्यो थप्न सकिने अवस्था छ तर हामी कथ्याङ्कमा के भन्छौँ हामी चाहिँ हाम्रो ओपन बोर्डरको कारणले गर्दाखेरि हाम्रो जुन खालको ट्रेडको नेचर छ त्यो कारणले गर्दा यस्तो भयो ल अहिले हामी टेक्सटाइलवाला मान्छेले सुनौँ त अहिले हामी जुत्तावाला मान्छेले सोधौँ त अहिले हामी औषधिवाला मान्छेले सोधौँ त गएको 5-7-8-9 महिनाको मात्र कुराकानी मात्र गरेर हेरौँ त अर्थात् यो के हो मेरो भनाइको आशय कि गृह मन्त्रालयले मेरो पोस्ट मैले सेक्युरिटीको कुरा ठिकठाक हुनलाई मैले आर्थिक अनियमितताको कुरा चलखेलको कुरा मात्र गरेँ त्यो मात्र छैन फेरि सशस्त्र प्रहरीको प्रमुखलाई तपाईँ भेट्न जानुभयो भने उसले के भन्छ भने मलाई अलिकति बोर्डरमा काम गर्ने ठाउँमा मलाई थोरै पैसा बढाइदियो मेरो त्यहाँको चौकीहरू राम्रो बनाइदियो म तिमीलाई अहिलेको भयो भने त 25% रिजल्ट बढिदिन्छु भन्छ तपाईँ अर्थ मन्त्रालय जानुभयो भने के भन्छ उसले म त्यो मेरो लागि त्यो अनप्रोडक्टिभ हो भन्छ अहिले म त्यहाँ खर्च गर्दिनँ भनेर भन्छ त्यो कस्ट बेनिफिटको एनालिसिस गर्ने काम कसले गर्छ अर्थ मन्त्रालयको एउटा कर्मचारीले गर्छ अर्थ मन्त्रालयको कर्मचारी विथ ड्यू रेस्पेक्ट अब योभन्दा माथि लिएर जानु पऱ्यो म मेरो बोर्डरको सेक्युरिटीको कुरालाई खास गरी म ट्रेडसँग जोडेर हेर्छु ओपन बोर्डर भएकोले ओपन बोर्डरको ट्रेडसँग जोडेर भएको हुनाले गर्दा मेरो डिसिजन्सहरू ठिक गर्छु म त्यहाँ पैसा पनि 2 पैसा लगानी गर्छु भनेर भन्यो भने गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीको बोर्डरमा बसेको प्रहरीमाथि 1 रुपियाँ लगानी गर्दै गर्दाखेरि तपाईँ यही वर्ष खुत्रुकेमा 10 वर्ष रिटर्न पाउनुहुन्छ त्यो बेनिफिट हो तर यो बेनिफिट मैले यत्रो वर्ष हेरेँ मैले त्यो बजेटिङको प्रोसेसमा हेरेँ म स्वास्थ्य मन्त्रालय हुँदै काम गर्दै गर्दा हेरेँ त्यहाँभित्र त हामीलाई त कसरी भनेको हुन्छ भने तपाईँ यो कार्यक्रम काट्नुहोस् यो अप्रोचबाट हामीले कसरी हेरेका छौँ त्यसैले मैले इकोनोमिक गभर्नेन्सको कुरा भनेको मलाई एक्सबाट वाइमा ल्याउनुहोस् मलाई 5 वर्षभित्रमा मेरो ओपन म बोर्डर सिल गर्न सक्दिनँ 5 वर्ष मैले गर्न सक्दिनँ त्यसो मैले के गर्छु मैले 5 वर्षभित्रमा खुला सिमानाबाट नेपालभित्र उत्पादन हुने ती सामान वस्तुहरू चाहे त्यो पोल्ट्री होस् चाहे त्यो अरू एग्रिकल्चरको कुराहरू होस् चाहे टेक्सटाइल होस् चाहे फुटवेयर होस् चाहे सिमेन्ट होस् यस्ता उद्योगहरू जसलाई मैले संरक्षण दिएको छु आन्तरिक नीतिबाट तर मेरो संरक्षणको नीतिले किन काम गरेको छैन भने खुला सिमानाको कारणले गर्दा काम गरेको छैन म खुला सिमानालाई ठिक बनाउँछु खुला सिमानालाई ठिक बनाउनलाई सिमाना हेर्ने मेरो गृह प्रशासन वा मेरो आर्थिक प्रशासनलाई गभर्नेन्सलाई यसरी ठिक गर्छु एडमिनिस्ट्रेटिभ कुरामा म यसरी लगानी गर्छु भनेर मैले सोचेँ भने 5 वर्षभित्रमा म एक्सबाट वाईमा पुग्दै गर्दाखेरि अहिले भएको भन्दा 10 गुणा म ठिक ठाउँ पुऱ्याउन सक्छु हामी त्यो गरेका हुन्छौँ गरेका हुँदैन त्यो काम छुट्टै मन्त्रालय उद्योग मन्त्रालयको काम अघि गोविन्द सरले भन्नुभयो मैले त्यो डकुमेन्ट मैले लेखेको हुनाले गर्दाखेरि त्यो प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भन्ने डकुमेन्ट म योभन्दा अघिल्लो सरकारको बेलामा मैले त्यो सानो काम गर्न पाएँ मैले बनाएर लगेर उद्योग मन्त्रालयमा बसेर अर्थ मन्त्रालयसँग बसेर त्यसलाई हामीले बजेटको प्रोग्राम बनायो तर त्यसको हालत के छ अहिले अहिलेसम्म अर्थ मन्त्रालय जस्तो कार्यविधि स्वीकृत गरिदिएको छ किन उसले कार्यविधि किन स्वीकृत गर्दैन भने त्यो उद्योग मन्त्रालयबाट आएको कार्यक्रम भएकोले अर्थ मन्त्रालयले त्यो कार्यक्रम मन परेर उसले छोडिदियो भनेको त्यो अर्थ मन्त्रालयभित्र बसेको एकजना अधिकारीलाई यो भनेको त्यो चित्त बुझेन त्यस कारणले गर्दा त्यो कार्यक्रम अलपत्र पऱ्यो तर त्यो किन त्यो प्राइम मिनिस्टर वा त्यो प्राइम मिनिस्टरको टिम त्यो गभर्नेन्सको जुन बेलामा सोचिन्छ उसले यसलाई अन गरेन भनेदेखि भने त्यसले एक्सपेक्टेड रिजल्ट दिँदैन मेरो 5औँ कुरा र म टुङ्गिउँछु पनि बिस्तारै मेरो 5औँ कुरा भनेको अघि गोविन्द सरले भनेको इक्वलाइजर अघि ठिक कुरा गर्नु जस्तो आजको अहिले हामीले हेऱ्यौँ भने सरकारप्रति नागरिकको ट्रस्ट करप्सनको इन्डेक्स पब्लिक सर्भिसप्रतिको ट्रस्ट यो सबै कुरा तल गएको छ त्यसैले म 5 महिना 5 महिना भनिरहेको छु यो बिचमा त्यो ट्रस्ट फ्याक्टर बढाउनको लागि पनि र सँगसँगै इकोनोमिक गभर्नेन्सको एउटा कुरा ग्रोथ हो भने इकोनोमिक गभर्नेन्सको अर्को पाटो भनेको इनइक्वालिटी घटाउने कुरा भन्यो इनइक्वालिटी घटाउने कुरा फेरि प्रकारान्तले केसँग जोडिएको छ वृद्धिसँग जोडिएको छ त्यसैले म जहिले पनि समृद्धि होइन समुन्नति भन्ने शब्द सचेततापूर्वक प्रयोग गर्छु इकोनोमिक गभर्नेन्समा मैले समृद्धिको आँखाले हेरेँ भने मैले अघि भर्खर अहिलेसम्म कुरा गरेको ग्रोथको एङ्गलमा मात्र कुरा गरे पनि पुग्छ तर इकोनोमिक गभर्नेन्सको बेलामा समुन्नतिको आँखाले हेऱ्यो भने पुग्दैन किन पुग्दैन भनेदेखि यो ग्रोथको लाभ कसले प्राप्त गर्यो अल्टिमेटली ग्रोथको लाभ चाहिँ डिस्ट्रिब्युसनको जस्टिसबाट सरकारको मार्फतबाट नागरिकले प्राप्त गर्ने भन्ने त्यो पुरानो कुरा सक्यो
त्यो प्रक्रियामै ऊ सहभागी हुन पाउनुपर्छ. प्रक्रियामा सहभागी हुन पाउनको लागि इन्भेस्टमेन्ट कहाँ गर्नुपऱ्यो? हेल्थ र एजुकेसनमा गर्नुपऱ्यो. एजुकेसन हेर्नुहोस् त हाम्रो हालत के छ अहिले. एजुकेसनमा पब्लिक स्कुलमा प्रत्येक वर्ष अघिल्लो वर्षभन्दा हामी तल खस्किँदै गएको अवस्था छ. हेल्थमा प्रत्येक वर्ष खल्तीमा अघिल्लो वर्षभन्दा बढी खर्च गर्नुपर्ने अवस्था बनेको छ. अनि यो पार्टलाई जस्ताको तस्तै राखेर यो चाहिँ स्वास्थ्य मन्त्रालयको काम हो. स्वास्थ्य बिमा करिब करिब बन्द हुने अवस्थामा पुगेको छ. स्वास्थ्य बिमाको कार्यक्रम लागू हुँदै गर्दाखेरि मात्रै पनि म देशभरि घुम्न जाने गर्दाखेरि ठाउँ ठाउँमा साथीहरू भेट्ने गर्दाखेरि ल है तपाईँलाई धन्यवाद छ है बधाई छ है अथवा राजनीतिक दललाई, म भने कुनै व्यक्तिको कुरा होइन, किनकि मैले एक्लै गर्ने कुरा होइन, मभन्दा अगाडिको सरकारले पनि गरेको थियो, मभन्दा पछाडिको सरकारले पनि गरेको छ. नेपालको राजनीतिक दललाई के कुरामा नागरिकले धन्यवाद दिइरहेका थियो भनेदेखि भने तपाईँले बिमाको कार्यक्रम राम्रो ल्याउनु भयो, अलिकति पनि राहत भएको छ है भन्नु. त्यो भनेको के हो? सरकारप्रति, दलप्रति, नेताप्रति, नेतृत्वप्रति ट्रस्ट बढ्नु. अहिले घुम्न गयो के भन्छ? बर्बाद भयो. बिमाको बिमाले यो दिएन, बिमाले यो दिएन, अर्थात् त्यो कार्यक्रम करिब बन्द हुने अवस्थामा पुगेको छ. यो स्वास्थ्य मन्त्रालयको मात्रै कुरा होइन नि, यो त यो इकोनोमिक गभर्नेन्सको एउटा महत्त्वपूर्ण पार्ट भयो नि त. यो कसले हेर्ने हो त, कसले बुझ्ने हो त, मलाई यो लाग्छ. र पाँचौँ कुरा भनेको चाहिँ यो यहाँभित्रको नियमित कुराहरू भयो. तर पाँच वर्षको लागि आएको सरकारसँग यति मात्र अपेक्षा हुन्छ त? पाँच वर्षको लागि सरकार अघि जनाजीले एकचोटि बिचमा भन्नुभएको थियो, आउट अफ द बक्स आएर सोच्ने कुराहरू के हो? जस्तो उदाहरणको लागि म्यानुफ्याक्चरिङमै हामीले म्यानुफ्याक्चरिङ म चाहिँ के कुरा जेनरलाइज गर्दिनँ भनेदेखि भने नेपालले म्यानुफ्याक्चर गर्न सक्छ कि सक्दैन भन्ने कुरा जेनरलाइज कहिले गर्नुहुन्न भन्छु. नेपालले के म्यानुफ्याक्चर गर्न सक्छ र के म्यानुफ्याक्चर गर्न सक्दैन भन्ने कुरा चाहिँ गर्नुपर्छ. हामीले म्यानुफ्याक्चरिङ गर्न सक्दैन, सक्छौँ. के सक्छौँ र के सक्दैन, र के सक्छौँ र सक्दैनको उत्तर के आउँछ भने किन गर्ने कि नगर्ने भन्ने कुरा आउँछ. कुनै पनि कुरा म्यानुफ्याक्चर गर्ने कि नगर्ने भन्ने कुराको इकोनोमिक रेसनल हुनुपर्छ. त्यसै गर्नु हुँदैन. किन गर्ने, के को लागि गर्ने भन्ने कुरा सँगसँगै जोडेर आउनुपर्छ. त्यस्तै गरिकन अर्को हामीले हेर्ने नयाँ सेक्टर्सहरू हो. त्यो नयाँ सेक्टर मध्येको ठुलो सेक्टर भनेको नलेज इकोनोमी हो. मैले दुई दिन अगाडि मात्रै, दुई तिन दिन भयो, मलाई यस्तो खुसी लागेको छ. एकजना नेपालमा यहीँ अनामनगरमै हुनुहुन्छ, एउटा सानो एउटा यो अकाउन्टिङ फर्म चलाउने भाइहरूले, मेरो निर्वाचन क्षेत्रको भाइहरू हो, नेदरल्यान्डबाट दुईजना इन्भेस्टर आउनुभएको छ. उहाँहरू अलिकति भनेर उहाँ एक्चुली भेट दिनु पऱ्यो, आज सांसद भेट दिनु पऱ्यो भन्नु. मैले होटल द्वारिकासँग उहाँहरूसँग भेटेँ, मैले कुराकानी गरेँ. उनीहरू केही समय अगाडि यहाँ आएका थिए, यहाँको अकाउन्टिङ फर्मसँग आए, कुराकानी गरे, उनीहरूले एकदम मन पर्यो. अहिले 50 मान्छेलाई यहीँ अनामनगरमा यहाँहरूको अफिस छ यता नजिकै कतै, 50 मान्छेलाई उहाँहरूले त्यो अकाउन्टिङ पढेको मान्छेलाई उहाँले नेदरल्यान्डको फर्मको काम अहिले उहाँहरू यहाँ गर्नुहुन्छ, उहाँले काम दिनुभएको छ. र नेपालीहरूको काम एकदम मन परेको हुनाले गर्दाखेरि अरू दुईवटा युरोपियन कम्पनीको काम खोजेर हामीहरू काम दिन आएको, अनि र उनीहरूले खालको एस्योरेन्स खोजेको. अनि मैले एज अ सांसद, अब हामीहरू पनि छौँ सरकारमा, केही परेको म छु, हामी भन्छौँ, हामी गर्छौँ, तपाईँहरू आत्तिनु पर्दैन भनेर उसलाई भन्दै गर्दा मलाई त्यो दिन आनन्द कम्तीमा, आज चाहिँ रियल काम हो. कम्ती त्यहाँ गएर उभिएर एउटासँग कफी खाँदै गर्दा पनि अलिकति पनि आश्वस्त पाऱ्यो भन्ने लाग्यो. यो यत्रो ठुलो सेक्टर छ, जुन सेक्टर एक प्रकारले भन्यो भने मान्छेले आफै अकाउन्टिङमा काम गरेको मान्छेले कसैले हामीले मद्दत गर्यो, आफै गर्दै गर्दै गएको छ. तर पाँच वर्षको लागि आएको सरकारले त्यसलाई कसरी हेर्छ त? मैले कक्षा 8 डेटा हेरेको थिएँ, भर्खर रिसेन्टली पब्लिस डेटा छ. 2017 सालमा कक्षा 8 सरकारी विद्यालयमा पढेको बच्चाले जति गणित बुझ्थ्यो त्योभन्दा 10 अहिले सरकारी विद्यालयमा पढेको बच्चाले त्योभन्दा 10 कम मात्र गणित बुझ्छ अहिले. अर्थात् त्यसै पनि खत्तम छँदै थियो, 17 अहिले अझ खत्तम भयो. अर्थात् झन् हाम्रो केटाकेटीहरूले स्कुलमा म्याथ सिक्ने कुरा झन् तल भयो. साइन्स पनि आउँदैन, भाषा पनि आउँदैन, भाषा भनेको अङ्ग्रेजीमा नेपाली पनि आउँदैन. अब कक्षा 8 पढ्ने बच्चालाई अङ्ग्रेजी पनि आउँदैन, नेपाली पनि आउँदैन, गणित पनि आउँदैन, विज्ञान पनि आउँदैन, स्कुल चाहिँ त्यस्तो छाडेको छौँ. तर यता गफ चाहिँ के दिएको छौँ भनेदेखि भने नलेज इकोनोमीमा अब नेपाल चाहिँ खतरा गर्छौँ. हामी भारतको जस्तै बजार लिन्छौँ, हामी बेङ्गलोरले गरे जस्तो हामी यहाँ खोल्छौँ, आइटी पार्क बनाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भन्यो भने अलि पछि पार्क हेर्न गयो मात्रै हो. पार्क भन्ने घुम्ने बगैँचा घुमे मात्रै हो. त्यो पार्कमा काम गर्ने मान्छे चाहियो नि त. त्यो काम गर्ने मान्छे त कहाँ छ? स्कुलमा छ नि. अनि स्कुलमा त्यसले म्याथ साइन्सै पढिरहेको छैन. सो त्यो प्राइम मिनिस्टर वा प्राइम मिनिस्टर अफिसले त इकोनोमी भनेर सोच्दै गर्दाखेरि त्यो स्कुलको म्याथ र साइन्सको कुरा शिक्षा विभागले नासा भनेर निकाल्ने, वर्षपछि निकाल्ने एउटा रिडन्डेन्ट रिपोर्ट हो भनेर थन्काउने कुरा होइन. त्यो उसको कुरा हो, इकोनोमिक गभर्नेन्ससँग जोडिएको कुरा हो, इकोलाइजरको कुरा मात्रै होइन. मैले भनेको नयाँ इकोनोमीसँग, नलेज इकोनोमीसँग कत्रो ठुलो त्यसको चाहिँ त्यहाँभित्रको हाम्रो अपर्च्युनिटी लुकेर बसेको छ. यो कामहरू मलाई लाग्छ कि आजको दिनमा 5 निम्ति आएको. प्रधानमन्त्री 5 रहनुहुन्न, को को बदलिनुहुन्छ त्यो गठबन्धनवाला दलहरूको कुरा होला. तर नागरिकको ठाउँबाट हेर्दै गर्दा उसले कसरी बुझ्छ भनेदेखि भने त्यहाँ 5 लागि एउटा गठबन्धन छ, त्यसले 5 लागि सरकार चलाउने जिम्मा लिएको छ, त्यसले मलाई प्रत्येक कुराको हिसाब 5 हिसाब दिनुपर्छ. यो गर्नको निम्ति अहिलेको टिम तयार हो कि होइन,
प्रधानमन्त्री 753 वटा तल सरकार छ, 743 वटा सरकार छ, 7 वटा अर्को सरकार छ, यी सबै सरकारहरूसँग सँगसँगै काम गर्न तयार हो कि भाइ? म त भन्छु प्रतिपक्ष दलमा बसेको दलहरूलाई पनि यसलाई हाम्रो सम्बन्धहरू होस्टाइल कुनै पनि हालत बनाउनु पर्दैन। यी विषयहरूको सन्दर्भमा पार्लियामेन्ट, प्रतिपक्षी दल, यो सबै कुरालाई आफ्नो एउटा एक लेभलको ट्रस्टमा राखेर सँगसँगै प्रधानमन्त्रीले हिँड्ने कुरालाई तयार हुनुपर्छ भन्ने लाग्छ मलाई। र यो गर्नको लागि मैले मेरो ठाउँबाट हेर्दाखेरि नयाँ अहिले अब 2-4 दिनमा जति सक्नु चाँडो टुङ्ग्याउनुहोस् भन्ने आग्रह हो, किन हामीसँग समय छैन। त्यसपछि नयाँ सरकार बन्छ, सरकार बनेपछि ल म यहाँ छु, म यहाँ पुर्याउँछु, म यो यो काम गर्दैछु भनेर त्यो कामको एक्सनबाट देखिनुपर्छ। नभए गठबन्धन भन्यो, बैठक बस्यो, त्यही नेता बस्यो, दिनदिनै हेऱ्यो, हेर्दा हेर्दा मान्छे थाकिसक्यो, तर रिजल्ट के पनि आएको छैन, कहीँ पनि चेन्ज देखिँदैन, अनि फेरि अलिपछि गएर मन्त्रालयमा भागभन्डा गऱ्यो, त्यसपछि मन्त्रालयभित्रको नियुक्तिमा भागभन्डा गऱ्यो, त्यसपछि गएर कर्मचारीको पोस्टिङमा भागभन्डा गऱ्यो, बिजनेस एज युजल चलायो, तर बाहिर आएर चाहिँ 5 वर्षको लागि हाम्रो गठबन्धन आएको छ भनेर भन्ने कुराको अर्थ रहँदैन, यहाँनिर काम गर्नुपर्छ भन्ने हो। यो अहिले नयाँ बन्दै गरेको सरकारले यो यो बाटो लियोस्, यो बाटोमा काम गरोस् भन्ने चाहना हो, त्यो हुटुटी हो, त्यसका निम्ति प्रयत्न गर्ने हो। यो प्रयत्न गर्दै गर्दाखेरि म यो कुरा भनिरहेको हुन्छु, म निर्वाचन पनि यही कुरा भनिरहेको हुन्छु, बाहिर पनि यही कुरा भनिरहेको हुन्छु, अहिले जहाँ जाँदा पनि यो कुरा बोलिरहेको हुन्छु, संसदभित्र बाहिर त्यो गठबन्धनको दलमा जहाँ जाँदाखेरि पनि, अनि कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि पनि तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि, म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि, मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ, मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो, बन्छु भनेर लागेको हो। त्यो सबै अहिले भनेको कुराको एउटा एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो त्यो कुरा गर्नलाई त म नेपाली कङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो, अब त्यो मैले बन्न सकिनँ, मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। त्यस कारणले गर्दाखेरि मैले 5 वर्षको निम्ति पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। मैले यो सबै कामहरू मैले नेपाली कङ्ग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो, त्यो कामहरू गर्छु, र मैले सांसद भएर यो काम गरेँ, सांसद भएर अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो, मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु अहिले। मैले नेपाली कङ्ग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो, तर सरकार सफल बनाउने भनेको चाहिँ म सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्दिन, नाप्नु हुँदैन भन्ने ठान्छु, परिणाम के दियो भन्ने आधारमा हेर्ने। यो गभर्मेन्टले परिणाम दिन सकेन भने 5 वर्ष खेर जान्छ। मैले अस्ति बिहानै उठेर कफी खाँदै गर्दा मैले मेरो श्रीमतीलाई यतिकै पनि काम गर्छ, काम गरे नागरिक काम गर्छ, दुईवटा छोरीहरू हामी सँगै हुर्काइरहेका छौँ, मैले यतिकै बस्दै गर्दा बिहान कफी खाँदै गर्दा मैले भनिरहेको थिएँ, मलाई कता कता मनभित्र चाहिँ कता कता एक खालको डर जस्तो हो, किनकि 74 सालबाट 79 सालमा 5 वर्ष गयो, मेरो छोरी चाहिँ भर्खर जन्मेको छोरी थियो, अब अहिले क्लास 3मा पुग्यो, अर्को 5 वर्ष जाँदै गर्दाखेरि बच्चाले एसएससी दिएर गएको हुन्छ, भनेको प्रत्येक परिवारभित्रको प्रत्येक सदस्यहरूको हाम्रो त्यो ग्रोथ त अटोमेटिकली हुन्छ नि। त्यो त 5 वर्षपछि के हुन्छ भन्दा नेपालमा 2079 साल लाग्छ, के 2084 साल लाग्छ, त्यो त आफै भइहाल्छ नि। 5 वर्षभित्रमा परिणाम के दियौँ र दिएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो परिणाम दिने बाटोमा यो गठबन्धन, यो गठबन्धनको सरकार लाग्नुपर्छ, नभए अर्को 5 वर्ष देशको खेर जान्छ। त्यो देशको खेर जाने भनेको तपाईँको मेरो हामी सबैको खेर जाने, यही कुरा म मेरो आफ्नो परिवारको सदस्यहरू भनिरहेको थिएँ। यो चिन्ता हो, यो हुटुटी हो, यसको आधारमा चाहिँ अहिले यो बेलामा हामी जो जहाँ छ हामीले आफ्नो ठाउँबाट बसेर यो कामहरू गर्ने हो। र यो बेलामा चाहिँ म खालि यति टुङ्ग्याउँछु, म एकदम धन्यवाद दिन चाहन्छु। एउटै कुराको चाहना के हो भने यो पटक सरकार चलाउँदै गरेको यो गठबन्धनले सरकारको लिडरसिपले के नसोचोस् भनेदेखि पनि मसँग असीमित समय छ, मैले जे गरे पनि हुन्छ, मसँग यत्रो ठुलो सङ्ख्या छ भने नसोचोस्, मसँग थोरै समय छ, नागरिकले धैर्यता गुमाएका छन्, मैले परिणाम दिनुपर्छ, मैले सबको मद्दत लिनुपर्छ र मैले रिजल्ट दिनुपर्छ भन्ने कुरा सोचोस् भन्ने कुरा हो। र यसका निम्ति हाम्रो ठाउँबाट हाम्रो आफ्नो ड्युटी सांसदको रूपमा, पार्टीको कार्यकर्ताको रूपमा त्यो ड्युटीहरू हामीहरू पुरा गर्छौँ नै। र मलाई के अपेक्षा छ एउटा गुड नो टोनमा यो कुरा टुङ्ग्याउँ भनेदेखि भने चाहिँ केही दिनभित्रमा यो सरकारले पूर्णता प्राप्त गर्छ, जो साथीहरू सरकारमा आउनुहुन्छ त्यो साथीहरूले बिजनेस एज युजल होइन, यो नयाँ गतिका साथमा, नयाँ सोचका साथमा काम गर्नुपर्छ भने उहाँहरूले सरकार चलाउनुहुन्छ। हामी बाहिर बसेर सांसदको रूपमा त्यो सरकारमा बसेका साथीहरूलाई आवश्यकता परेको बेलामा मद्दत गर्छौँ, आवश्यकता परेको बेलामा सुझाव दिन्छौँ, आवश्यकता परेको बेलामा प्रश्न सोध्छौँ। यो कुराको लागि तयारीका साथमा साथीहरू आउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै, र सेजनले वर्षैभरि मलाई लागेको अन्तिम के रिक्वेस्ट गर्छु भने अब चाहिँ
सृजनले गर्ने कार्यक्रमहरूमा मेरो रिक्वेस्ट चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण फोरम मध्येको लाग्छ मलाई यो। तर यो कार्यक्रमहरूमा अब चाहिँ राजनीतिक दलको पनि जहिले पनि हामीले के गर्ने भयो भनेदेखि भने दुईजना तिनजना मान्छेले जिम्मा लिएको जस्तो छ, आर्थिक क्षेत्र भन्यो अनि अर्थमन्त्री भन्यो, पूर्व अर्थमन्त्री भन्यो, त्यही तिन चारजना मान्छेको वरिपरि चाहिँ यसलाई अब कहाँ लिएर जानु पर्ने। गाउँपालिकाको अध्यक्षलाई पनि खास गरी इकोनोमी कसरी चल्छ भन्ने कुराको बेसिक कुरा थाहा हुनु पऱ्यो, वडा अध्यक्षलाई पनि थाहा हुनु पऱ्यो, प्रधानमन्त्रीलाई झन् थाहा हुनु पऱ्यो। त्यसरी छलफल कसरी त्यहाँ छिर हुने, कसरी बढीभन्दा बढी मान्छेलाई इन्लाइटन गर्ने वा इन्करेज गर्ने भन्ने तर्फ सेजनले पनि त्यहाँतिर सोचोस् भन्ने आग्रह गर्दै मेरो कुरा टिङ्गाउँछु। धन्यवाद, नमस्कार।